नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। विद्यार्थी संगठनबीच आन्तरिक विवादका कारण कास्कीका सबै क्याम्पसमा सोभियु निर्वाचन स्थगित। 10,000 भन्दा बढी मतदाता भएको पृथ्वीनारायण क्याम्पसमा निर्वाचन अधिकृतको कार्यालयमा ताला। पोखराका व्यङ्ग्य चित्रका सर्जक दुर्गा बराललाई नागरिक अभिनन्दन सहित रथारोहण। पोखराका साहित्यकार, कलाकार, सामाजिक व्यक्तित्वको सहभागिता। बागलुङको धोरपाटनमा यस वर्षमा पहिलो पटक हिमपात। बाक्लो हिउँ जम्दा आवत जावतमा समस्या। तनहुका विद्यालयमा बाँसबाट निर्मित डस्टबिन लगायतका सामग्रीको प्रयोग। विद्यालयको सरसफाई, मर्मत तथा रङरोगनमा शिक्षक आफै सक्रिय। र रासायनिक मलमा अनुदान घटाइएपछि बागलुङमा रासायनिक मलको मूल्य वृद्धि। मलमा अनुदान घटाइएकोमा किसानको विरोध। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं कास्कीमा सोभियु निर्वाचन हुन नसकेको प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशैभरका अधिकांश क्याम्पसमा सोभियु निर्वाचन भइरहँदा कास्कीका कुनै पनि क्याम्पसमा भने सोभियु निर्वाचन हुन सकेको छैन। देशकै सबैभन्दा बढी विद्यार्थी भएको पोखरा स्थित पृथ्वीनारायण क्याम्पस सहित सोभियु निर्वाचन हुने भनिएका 6 वटा क्याम्पसमा निर्वाचन स्थगित भएको हो। 6 क्याम्पस मध्ये पोखरा नर्सिङ र पश्चिमाञ्चल इन्जिनियरिङमा मात्रै फागुन 27 गते मनोनयन दर्ता भएको थियो। तर उम्मेदवारी दर्तापछि पनि विद्यार्थी संगठनबीच आन्तरिक विवाद बढ्दा अन्य प्रक्रिया अघि बढ्न सकेन। 10,000 भन्दा बढी मतदाता भएको पृथ्वीनारायण क्याम्पसमा निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी हुँदा एकातिर मनोनयन दर्ता नै हुन सकेन भने उच्च अदालतले पनि निर्वाचनको गतिविधि सञ्चालन नगर्न अल्पकालीन आदेश दिएको छ। क्याम्पसको विवाद अदालतसम्म पुग्दा निर्वाचन समितिले नै राजीनामा दिइसकेको छ। फागुन 27 गते उम्मेदवारी दर्ताको कार्यसूची रहे पनि पोखराको पृथ्वीनारायण क्याम्पसमा उम्मेदवारी दर्ता हुन सकेन। उम्मेदवारी दर्ता अगावै निर्वाचन समितिबाटै विद्यार्थीको व्यक्तिगत विवरण बाहिर ल्याइएको भन्दै केही विद्यार्थी संगठनले तालाबन्दी गरेपछि उम्मेदवारी दर्ता हुन नसकेको हो। सोभियु निर्वाचनको तयारी चलिरहँदा पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीको व्यक्तिगत कागजात बाहिर ल्याएको भन्दै विवाद सुरु भएर तालाबन्दीसम्म पुगेको थियो। विद्यार्थीको व्यक्तिगत डाटा लिक भएको विषयमा प्रशासन विद्यार्थी संगठन बीच एक आपसमा आरोप प्रत्यारोप चलिरहेको छ। विद्यार्थीले व्यक्तिगत विवरण बाहिरिएको बारे तथ्य खुल्न नसक्दा निर्वाचन समितिको दैलोमा लागेको ताला पनि अझै खुल्न सकेको छैन। त्यस्तै मनोनयन दर्ता भएर पनि अदालतका कारण पोखरा नर्सिङ क्याम्पसको सोभियु निर्वाचन रोकिएको छ। त्यस्तै उम्मेदवारी दर्ता भएर पनि पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा पनि सोभियु निर्वाचन हुन सकेको छैन। उम्मेद्वार टिकट बाँडफाँडमा मनोमानी भएको भन्दै आन्तरिक विवादका कारण नेपाली कांग्रेस टिकट नेविसङ्घको एक समूह आमरण अनसनमा छ। पोखराकै जनप्रिय क्याम्पसमा पनि विद्यार्थी संगठनकै विवादका कारण सोभियु चुनाव हुन सकेको छैन। देशैभरका क्याम्पसमा सोभियु निर्वाचन भइरहँदा कास्कीका सबै क्याम्पसमा निर्वाचन स्थगित छ। सोभियुका विद्यार्थी प्रशासनले निर्वाचन रोकेको भन्दै तालाबन्दी गर्ने र प्रशासनले विद्यार्थी निर्वाचनका लागि सर्वसम्मत नहुँदा चुनाव स्थगित भएको भन्ने पाइन्छ। शिक्षित विद्यार्थी बीचको निर्वाचनमा पनि किन विवाद भइरहेको छ? आखिर किन हुन सकेको छैन? कास्कीमा सोभियु निर्वाचन भनेर हामीले विद्यार्थी संगठनका पदाधिकारी तथा क्याम्पस प्रमुखलाई सोधेका छौं। हेरौं के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा। स्वतः पिएन क्याम्पस एउटा ठुलो क्याम्पस हो
अब त्यसको प्रभाव सबैमा पर्छ नै। तर हामीले चाहिँ पिएनको काम कारबाही हुनुभन्दा अगाडि नै हामी काम सुरु गरेका थियौँ। हामीले नीति नियमले गर्ने जस्तै विद्यार्थीहरूको मतदाता नामावली प्रकाशन गर्नलाई चाहिँ हामीलाई 21 गते भनिएको थियो। हामी 21 गते अगाडि कसैलाई पनि हामीले नाम पनि दिएका थिएनौँ। हामी चाहिँ पिएन क्याम्पस स्वाभाविक हिसाबले ठुलो अब एउटा युनिभर्सिटीकै तहमा विद्यार्थी भएको त्यो हिसाबले धेरै लामो इतिहास भएको हिसाबले उसको प्रभाव त पर्छ नै। उसका चाहिँ उसले गरेका एक्टिभिटिजहरूले अरूले पनि अनुकरण गर्छन्। तथापि हामीले चाहिँ उसले नगर्दैमा हामीले नगर्न खोजेको चाहिँ होइन, हामी गर्न चाहन्छौँ। यद्यपि चाहन्छौँ विद्यार्थीहरू सबै मिलेर ल यो कार्यतालिकामा चाहिँ हामी गरौँ भन्ने हो भने हामी चुनाव गर्न आतुर छौँ। अहिले सञ्चालक समितिदेखि क्याम्पस प्रशासनसम्म पनि राजनीतिक व्यक्तिहरूको हावी अरू विभिन्न क्याम्पसमा भन्दा पनि जनप्रिय भूमि क्याम्पसमा सञ्चालक समितिमा मात्रै होइन कि प्रशासनका विभिन्न तहहरूमा पनि राजनीतिक पार्टीको राजनीतिक व्यक्तित्वहरूको चाहिँ हावी छ। त्यो हावीलाई चाहिँ हामीले निम्न गरेर कसरी चाहिँ जनप्रिय भूमि क्याम्पसलाई चाहिँ विश्वविद्यालय मानित विश्वविद्यालय बनाउन सकिन्छ भन्ने सोचेरै उद्देश्यको साथै हामीले चाहिँ सोभियु माग गरेका हौँ। स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीको हकहितका लागि काम गर्नका लागि जनप्रिय बहुमुखी क्याम्पसभित्रलाई अथवा हरेक क्याम्पसमा आफ्नो क्याम्पसको विद्यार्थीको प्रतिनिधित्व गर्ने टोली नै सोभियु मानिएको छ। कुनै पनि सङ्गठनभित्रको व्यक्तिगत स्वार्थ र व्यक्तिगत स्वार्थका लागि मान्छेहरूले आफू लड्दाखेरि नै सोभियुलाई प्रभाव परिरहेको छ र जनप्रियमा चाहिँ अखिल क्रान्तिकारीले सोभियु चाहन्छ र सोभियुको लागि जुनसुकै कदम पनि निर्वाचन गराउनको लागि जुनसुकै कदम चाल्नको लागि पनि हामी तयार रहेका छौँ। सोभियु हुनुपर्छ भनेर हामीले जुन चैत 5 गते टियुले एउटा कार्यतालिका निकालेको थियो, त्यो चैत 5 मा कार्यतालिका बिचमा भङ्ग भइसकेपछि क्याम्पसले एउटा सोभियु निर्वाचन गर्न नसकिने परिस्थिति देखियो, प्रशासनले गर्न नचाहेको जस्तो देखियो र त्यो फेरि पुनः विद्यार्थी सङ्गठनहरूले अस्ति चैत 2 गते मात्र 6 वटा सङ्गठनको हस्ताक्षरसहित पुनः हामीलाई नयाँ कार्यतालिका निकाल भनेर जुन सबै विद्यार्थी सङ्गठनहरू सोभियुको पक्षमा भएको कुरा र अन्तर्राष्ट्रिय सोभियु पनि सोभियुको पक्षमा भएको कुरा जानकारी गराउन चाहन्छु। सञ्चालक समितिमा विद्यार्थीका प्रतिनिधिहरू गइसकेपछि विद्यार्थीहरूको मुद्दाहरू उठाउने भए, विद्यार्थीहरूको माग उठाउने भए र सञ्चालक समितिले आफ्नो मनोमानी गर्न नपाउने भयो र क्याम्पस प्रशासनले आफ्नो मनोमानी गर्न नपाउने भयो। त्यस कारणले गर्दा विद्यार्थीहरूको प्रतिनिधिलाई त्यहाँ हस्तक्षेप गर्नका निम्ति क्याम्पस प्रशासनले चुनाव गर्न चाहेको देखिन्छ। प्रशासनले भन्दा नि यहाँ विद्यार्थी सङ्गठनहरूको तालमेल मिलिरहेको छैन। हाम्रो चाहिँ तालाबन्दी भयो, त्यो तालाबन्दी हामीले केही विद्यार्थीहरूको जायज मागको लागि गरेको थियौँ। त्यो ताला खुलिसकेपछि नि कलेज प्रशासनले एकछिन तपाईँहरू सर्वसम्मत गरेर आउनु भनिरहेको अवस्था थियो। हामी सर्वसम्मत गर्ने अवस्थामा त छैनौँ। अहिले चुनावै प्रक्रियामा जाने भन्दाखेरि कुनै सङ्गठनहरूले नमानिरहेको अवस्था छ। इक्जामको तयारी छन् विद्यार्थीहरूको लागि नै हो हामी लड्ने। त्यसकारण विद्यार्थीहरूको चुनाव भएको हिसाबले अहिले नगरौँ भन्दै हुनुहुन्छ कुनै सङ्गठनका साथीहरू। त्यही नै हामीले सबैको हस्ताक्षर उठाएर कलेज प्रशासनलाई चुनावको माग गरिसकेका छौँ। अब कलेज प्रशासनले के गर्छ चाहिँ। विगतको दिनहरूलाई हेर्ने हो भने विद्यार्थी आन्दोलनबाट नै विद्यार्थीको हल समाधानहरू भएर आइरहेका छन्। त्यही भएर एउटा यो अन्तिम चरणको एउटा आवश्यक पनि हो। तर अबको राजनीति विद्यार्थी राजनीति कस्तो हुनुपर्छ हाम्रो विचारमा, अखिल क्रान्तिकारीको विचारमा भने एउटा डिप्लोमेटिक अथवा वैदिक चाहिँ राजनीतिक हुनुपर्छ भन्ने हाम्रो कुरा हो। व्यङ्ग्य चित्र कार्टुनका सर्जक दुर्गा बराल वात्सायनलाई पोखरामा नागरिक अभिनन्दन सहित रथारोहण गरिएको छ।
कास्कीको पोखरामा जन्मिएर कलाकारिता क्षेत्रमा पुर्याएको योगदानको सम्मान स्वरूप बराल 80 वर्ष पूरा भएको अवसरमा शनिबार रथारोहण सहित अभिनन्दन गरिएको हो। पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा कलाकार बरालको निवास पोखरा नदीपुरबाट सुरु भएको रथारोहण कन्या क्याम्पस, बाल मन्दिर, पृथ्वीनारायण क्याम्पस, ट्याक्सी चोक, बाग बजार हुँदै बिन्दवासिनी मन्दिरसम्म पुगेर अभिनन्दन कार्यक्रममा परिणत भएको थियो। पोखरेलीहरूको उल्लेख्य संख्यामा उपस्थिति रहेको रथारोहण कार्यक्रममा वरिष्ठ साहित्यकार स्वरूभक्त तीर्थ श्रेष्ठसँगै गायिका हरिदेवी कोइराला लगायतका साहित्यकार, कलाकार, सामाजिक व्यक्तित्वको सहभागिता रहेको थियो। कलाकार वात्सायन कार्टुन सिर्जनामा अग्रणी मानिने बरालको जन्म विक्रम सम्वत 1979 चैत 5 मा आरवामा भएको हो। व्यङ्ग्य चित्रका माध्यमबाट राजनीति र नेपाली समाजभित्र रहेका विकृति, विसङ्गतिलाई व्यङ्ग्य गर्ने बराल जगदम्बा श्री, प्रबल गोरखा दक्षिणबाहु चौथो, राष्ट्रिय प्रतिभा पुरस्कार, अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान, शिरोमणि पुरस्कार, हास्य पुरस्कार, वासुदेव लुइटेल लगायतका दर्जनौं पुरस्कारबाट पुरस्कृत तथा सम्मानित हुनु भएको छ। करिब 50 वर्ष अघि नयाँ सन्देश साप्ताहिक मार्फत कार्टुन प्रकाशन गर्न सुरु गर्नुभएका बरालका व्यङ्ग्य चित्र पछिल्लो समय कान्तिपुर दैनिकमा प्रकाशित हुँदै आएका छन्। पोखरा महानगरपालिकाले व्यावसायिक विकास, प्रवर्धन र सम्वर्धनका लागि नवीन तथा आधुनिक प्रविधिमा आधारित व्यवसाय प्रवर्धन केन्द्र सञ्चालन गरिरहेको छ। व्यावसायिक वातावरण, वित्तीय पहुँच, स्थानीय उत्पादन, उत्पादक र उपभोक्ताबीच निकटता, उद्यमशीलता विकास, नीति तथा प्रक्रियागत सुधार, अध्ययन अनुसन्धान, अनुभव सिकाइ र प्रविधि विकास सहित हस्तान्तरणका माध्यमबाट व्यवसाय सञ्चालन लागत न्यूनीकरण, उत्पादन क्षमतामा वृद्धि, रोजगारीको सिर्जना, युवा पलायनमा न्यूनीकरण गर्दै व्यवसाय मैत्री महानगरको अनुभूति दिलाउने गरी केन्द्रको स्थापना गरिएको हो। आर्थिक विकास महाशाखा अन्तर्गतको यस शाखाले पछिल्लो समय सक्रियतापूर्वक सहभागितामा आधारित विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। तालिम, गोष्ठी, छलफल, अध्ययन, अवलोकन लगायतका गतिविधिहरू यस मार्फत भइरहेका छन्। स्थानीय बासिन्दाको अवरोधले रोकिएको कालीगण्डकी प्रसारण करिडोरको टावर निर्माण सुरु हुने भएको छ। पर्वतका प्रमुख जिल्लाधिकारी चित्राङ्गत बरालको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकबाट टावर निर्माण सुरु गर्ने सहमति भएको हो। गण्डकी प्रदेशमा पोखरा रङ्गशालापछिको दोस्रो ठुलो र सुविधायुक्त खेल मैदान बनाउने अभियान अन्तर्गत रङ्गशालाको क्रमिक विकास भइरहेको छ। प्रसारण करिडोरको कुस्म बुटवल 220 केभी लाइनको टावर सोही खेल मैदानमा परेपछि फलेवासीले टावर राख्न दिएका थिएनन्। फलेवासीले बेला बेलामा टावर राख्न नहुने भन्दै आन्दोलन र दबाव दिँदै आएपछि आयोजनाको काम रोकिएको थियो। प्रमुख जिल्लाधिकारी बरालका अनुसार फलेवास नगरपालिकाका प्रमुख गङ्गाधर तिवारी, प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद पौडेल, करिडोर आयोजनाका प्रमुख चन्दन कुमार घोष र जिल्लाका सुरक्षा निकायका प्रमुखहरूबीच भएको बैठकमा खेल मैदानको डिलभन्दा तल्लो भागमा टावरको लेग पार्ने गरी काम सुचारू गर्ने सहमति भएको हो। निर्माणको क्रममा सकेसम्म क्षति नहुने गरेर काम गर्ने तथा क्षति भएमा त्यसको क्षतिपूर्ति आयोजनाले बेहोर्ने सहमति भएको छ। तनहुको कन्यादेवी माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई स्थानीय स्रोत साधनको उपयोग र वातावरण मैत्री क्रियाकलापमा अभ्यास बनाउन बाँसबाट निर्मित डस्टबिन लगायतका सामग्री प्रयोग गर्न थालिएको छ। आबु खैरेनी गाउँपालिका 6 हिले खर्क स्थित कन्यादेवी माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी कसरी लाभ लिन सकिन्छ भन्ने शिक्षा दिन बाँसको डस्टबिन प्रयोगमा ल्याएको हो। गाउँघरमा सहजै उपलब्ध हुने बाँसबाट डोको तथा शैक्षिक सामग्रीहरू तयार गरी विद्यालयमा प्रयोग गर्न थालेको प्रधानाध्यापक सूर्यमान सिंह गुरुङले बताउनु भएको छ। यसरी बाँसको डोकोलाई डस्टबिनका रूपमा प्रयोग गर्दा प्लास्टिकजन्य वस्तुको प्रयोग हटेको छ। उहाँका अनुसार प्लास्टिकजन्य वस्तुको प्रयोग नगरी वातावरण मैत्री स्थानीय स्तरमै पाइने वस्तुको प्रयोग गर्दा आर्थिक भार पनि कम भएको छ। यस्तै शिक्षकहरूले विद्यार्थीलाई सामाजिक कार्यमा कसरी सहभागी बनाउन सकिन्छ भन्ने शिक्षा दिन आफैले विद्यालय भवनका जीर्ण भर्याङ, ढोका, भवनका भित्ता, खेल मैदान, सरसफाई, मर्मत सुधार तथा रङरोगन पनि गर्दै आएका छन्।
गोर्खाको अजिरकोट गाउँपालिकाले सडक पूर्वाधार विकासका लागि गुरु योजनाको काम अघि बढाएको छ। गाउँपालिकाले पालिकाको जनघनत्व, आवश्यकता, बढ्दो शहरीकरणलाई ध्यानमा राखेर सडक पूर्वाधार विकासको कामलाई तीव्र रूपमा अगाडि बढाउने उद्देश्यसहित यातायात गुरु योजना निर्माणको थालनी गरेको गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाले जानकारी दिनुभएको छ। गुरु योजना निर्माणका लागि अहिले पालिकाभित्र सबै वडामा सार्वजनिक सुनवाईको काम सुरु भइरहेको उहाँले बताउनुभयो। करिब 2.5 महिनाभित्रमा गुरु योजना निर्माणको काम सम्पन्न भइसक्ने अध्यक्ष देवकोटा को भनाइ छ। एकपटक निर्माण गरेको सडक 2-4 वर्षमा भत्काएर पुनः नयाँ बनाउनु पर्ने बाध्यता सबैतिर छ। त्यसले समय र लगानी समेत बर्बाद भइरहेको छ। उहाँले भन्नुभयो, यसलाई रोक्न र विकासलाई दीर्घकालीन लक्ष्यसहित तीव्र गतिमा अगाडि बढाउन पालिकाले यातायात गुरु योजना निर्माणको काम अघि बढाएको हो। उहाँले पालिकाले आफ्नै यातायात गुरु योजना बनाएपछि पालिकाभित्र सडक निर्माण गर्दा दीर्घकालीन लक्ष्य बनाएर योजनाबद्ध रूपमा सडक निर्माणको थालनी गरिने समेत बताउनुभयो। उहाँका अनुसार गाउँपालिकाले निर्माण गर्न लागेको गुरु योजनामा क वर्गको सडकको न्यूनतम मापदण्ड अनुसार चौडाई 14 मिटर रहनेछ भने ख वर्गको सडकको न्यूनतम मापदण्डमा चौडाई 10 मिटर रहने व्यवस्था गरिनेछ। त्यस्तै ग वर्गको सडकको चौडाई न्यूनतम 8 मिटर र घ वर्गको सडकको मापदण्ड चौडाई न्यूनतम 6 मिटर कायम गरिने अध्यक्ष देवकोटाले बताउनुभयो। गाउँपालिकाले यातायात गुरु योजना निर्माण गर्दा जनघनत्व, आवश्यकता र महत्त्वका आधारमा सडकको वर्गीकरण गर्न लागेको उहाँको भनाइ छ। पूर्वी नवलपरासीमा व्यवस्थित कारागार नहुँदा कैदीबन्दीलाई बेजिल्ला पठाउनु पर्ने बाध्यता देखिएको छ। विभिन्न अभियोगमा मुद्दा चलाइने कैदीबन्दीलाई हिरासतमा राख्न चितवन र पश्चिम नवलपरासी कारागार पठाउनु पर्ने बाध्यता छ। गत आर्थिक वर्षमा जिल्ला प्रहरीमा दर्ता भएका 747 अभियुक्तलाई चितवन र पश्चिम नवलपरासी कारागारमा पठाइएको तथ्याङ्क जिल्ला प्रहरी कार्यालयमा देखिन्छ। हरेक जिल्लामा कारागार हुनुपर्ने गृह प्रशासनको नियम भए पनि यो जिल्लामा कारागार छैन। पहिलेको नवलपरासी जिल्ला 2 जिल्लामा विभाजित भएपछि पूर्वी नवलपरासीमा कारागार छैन। कारागार नभएका कारण सामान्य थुनुवाको चाप बढेसँगै प्रहरीलाई पिरलो हुने गरेको छ। गत आर्थिक वर्ष जिल्लाका विभिन्न प्रहरी कार्यालयमा दर्ता भएका 747 जना अभियुक्तलाई परासी र चितवन कारागार पठाइएको प्रहरीको तथ्याङ्कमा देखिन्छ। यस्तै 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई बाल सुधार गृह पोखरा र भैरवा पठाउनु पर्ने बाध्यता छ। आफ्नै जिल्लामा कारागार नहुँदा प्रहरीको गाडीमा राखेर सुरक्षाकर्मीको निगरानीमा बेजिल्ला पठाउनु पर्दा ओसार पोसार खर्च समेत बढेको प्रहरीको भनाइ छ। पटक पटक म्याद थप भएर पनि सडक कालोपत्रको काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई पूर्वाधार कार्यालय तनहुले स्पष्टीकरणका लागि पत्र पठाएको छ। तनहुको भानु नगरपालिका स्थित भानु मार्ग र शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडा हर्कपुर सडक खण्डमा कालोपत्रेको काममा ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई कार्यालयले कारबाही स्वरूप स्पष्टीकरणको प्रक्रिया अगाडि बढाएको छ। तनहुको भानु नगरपालिका स्थित भानु मार्ग र शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडा हर्कपुर सडक खण्डमा कालोपत्रको काममा ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई कार्यालयले कारबाही स्वरूप स्पष्टीकरणको प्रक्रिया अगाडि बढाएको हो। दुवै सडक कालोपत्रको ठेक्का शङ्करमाली निर्माण सेवा काठमाडौँले पाएको थियो। विभिन्न मितिमा म्याद थप भए तापनि हालको मितिसम्म पटक पटक पत्राचार र सरकारवालासँग छलफल गर्दा पनि निर्माण व्यवसायबाट कार्य प्रगति न्यून रही सन्तोषजनक नपाइएकाले कम्पनीलाई कारबाही स्वरूप स्पष्टीकरण सोधिएको पूर्वाधार कार्यालयका प्रमुख दिनेश घिमिरेले बताउनु भएको छ। निर्माण व्यवसायीको लापरवाहीका कारण 2 पटक म्याद थप गर्दा समेत काम पूरा नभई सर्वसाधारणले शास्ति खेप्दै आएको स्थानीय बताउँछन्। कालोपत्री गर्ने काममा ढिला सुस्ती हुँदा स्थानीयवासीले वर्षातमा शास्ति खेप्दै आएका छन्। निर्माण व्यवसायीको लापरवाहीका कारण वर्षातमा हिलो र हिउँदमा धुलोले स्थानीयवासी मर्कामा पर्दै आएको भानु नगरपालिका 13 का वडा अध्यक्ष कृष्ण अधिकारीले बताउनु भएको छ। कालोपत्रका लागि 25 करोड 10,60,000मा सम्झौता भएको थियो। शुक्ला गण्डकी नगरपालिका म्याग्दे गाउँपालिका हुँदै व्यास नगरपालिकासँग जोडिने सडक खण्डको दूरी 23 किलोमिटर छ।
पहिलो चरणमा 10 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का सम्झौता भएको थियो। ट्र्याक खुलेको 24 वर्षपछि कालोपत्र सुरु हुँदा स्थानीयवासी खुसी भएका थिए, तर कामको प्रगति नहुँदा स्थानीयवासी चिन्तित छन्। स्याङ्जाको कालीगण्डकी बिर्घामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत होमस्टे सम्बन्धी तालिम सञ्चालन गरिएको छ। सिप सिकौं, स्वरोजगार बनौं, स्थानीय स्रोत साधनको प्रयोग गरौं भन्ने मूल नाराका साथ 2 दिने तालिम सम्पन्न भएको हो। तालिम लालीगुराँस सामुदायिक होमस्टेमा भएको थियो। करिब 50 जनासम्मका लागि एकै दिनमा होमस्टेमा स्वागत गर्न सकिने गरी तालिम प्रदान गरिएको प्रशिक्षक डाक्टर तुलसी प्रभास खनालले जानकारी दिनुभएको छ। कालीगण्डकी हाइड्रोपावरको नजिकै रहेको होमस्टेमा मगर संस्कृति, मगर खानपान, मगर नाचगान लगायत विभिन्न मनमोहक दृश्यको आनन्द लिन सकिने खनालको भनाइ छ। यसका साथै प्रसिद्ध आलमदेवी मन्दिरको समेत दर्शन गर्न सकिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत अचार बनाउने र सरफ बनाउने तालिम प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष खिम थापाले बताउनु भएको छ। बागलुङको धोरपाटनमा यस वर्ष पहिलो पटक हिमपात भएको छ। लामो समयको खडेरीपछि शनिबार रातिदेखि वर्षासँगै हिमपात भएको हो। हिमपातका कारण चिसो बढेको छ। हिमपातले धोरपाटन उपत्यका सेताममे भएको स्थानीय होटल व्यवसायी श्यामलाल घिमिरेले बताउनु भएको छ। हिमपातले स्थानीयको जनजीवन कष्टकर भएको घिमिरेको भनाइ छ। हिउँका कारण शनिबार रातभर मोबाइल नेटवर्कले काम नगरेको र आइतबार बिहान घाम लागेपछि काम गर्न थालेको उहाँ बताउनुहुन्छ। हिउँले सडक ठप्प भएपछि धोरपाटनबाट बुर्तिवाङ झर्ने स्थानीय तथा पर्यटक धोरपाटनमै रोकिएको घिमिरेको भनाइ छ। बुटोलबाट एक बस पर्यटक आएका थिए। हिउँले गर्दा फलले घरभन्दा माथि आउन सकेनन्, पछि पिकअपले ल्यायो, घिमिरेले भन्नुभयो। अहिले घाम लागेको छ, बिस्तारै हिउँ पग्लिन थालेको छ। हिमपातले गर्दा घोडा, खच्चड तथा वस्तुभाउलाई घाँस दाना हाल्न समेत गाह्रो भएको स्थानीय कुलबहादुर विकको भनाइ छ। अघिल्लो वर्ष पुस माघमै 4-5 पटक हिमपात हुने गरे पनि यस वर्ष धोरपाटन उपत्यकामा पहिलो पटक शनिबार हिउँ परेको हो। मुस्ताङमा चिसो घट्दै जान थालेसँगै पर्यटकको आगमन बढेको छ। चिसोका कारण झण्डै 2 महिनाभन्दा बढी सुनसान बनेको जिल्लामा फागुनको तेस्रो सातापछि पर्यटकको आगमन बढेको हो। मुस्ताङको लोधेकर दामोदरकुण्ड गाउँपालिका 3 का वडा अध्यक्ष भव्याङ तेन्जिङ गुरुङले पर्यटकको चहल पहल बढेको जानकारी दिनुभएको छ। चिसो छल्न झरेका मुस्ताङीहरू फागुनको तेस्रो सातापछि विस्तारै फर्कन थालेका छन्। उहाँले भन्नुभयो, फागुनको 23-24 गतेतिर हिमपात भएपछि पर्यटक हिउँमा रमाउनका लागि पनि पुग्ने गरेका छन्। मुस्ताङको यात्रा तय गरेका पर्यटक कतिपय मुक्तिनाथसम्म पुग्ने गर्दछन् भने कतिपय नेपाल र चीन बीचको कोरोला नाकासम्म पुगेर फर्कन्छन्। भौगोलिक विविधताले सम्पन्न मुस्ताङ धार्मिक पर्यटकसँगै पदयात्रा पर्यटकको आकर्षक गन्तव्य हो। यहाँको भौगोलिक विविधताले पर्यटकलाई लोभ्याउने गरेको छ। पछिल्ला समयमा पर्यटक लक्षित पूर्वाधार निर्माणको क्रम पनि बढेसँगै यो स्वदेशी एवं विदेशी पर्यटकको रोजाइमा परेको छ। आजभन्दा 4 दशक अघिसम्म मुक्तिनाथ मन्दिरमा जाने यात्रुले होटल अभावमा त्यहाँका पार्टी पौवामा बस्नुपर्ने बाध्यता थियो। अहिले भने मुस्ताङमाथि लेतेबाटै मुक्तिनाथ हुँदै लोमान्थाङसम्म सुविधा सम्पन्न होटल बनिसकेका छन्। विगतको मुस्ताङमा आउँदा पौवा र ठाँटी भेडीगोठमा बस्नुपर्ने बाध्यतालाई सुविधा सम्पन्न होटलले अन्त्य गरिदिएको अर्का स्थानीय रामकुमार थकालीले बताउनुभयो। पछिल्ला समयमा मुस्ताङका ठिनी, स्याङ लगायतका गाउँमा स्थानीयले घरबास पनि सञ्चालनमा ल्याएका छन्। उपल्लो मुस्ताङको लोमान्थाङमा बिस्तारै पर्यटकको चहल पहल बढिरहेको अन्नपूर्ण संरक्षण आयोजना एक्याप लोमान्थाङका निमित्त प्रमुख रामबहादुर गुरुङले बताउनुभयो। उपल्लो मुस्ताङको लोमान्थाङलाई माटोको सहरका रूपमा समेत लिइन्छ। एउटै पर्खालभित्र 180 वटा घर रहेको लोमान्थाङमा मुस्ताङ्गी राजको दरबार समेत रहेको छ। सरकारले रासायनिक मलमा अनुदान घटाएपछि बागलुङको पालिका र सरकारवाला निकायले रासायनिक मलको मूल्य बढाएर नयाँ सूची कायम गरेका छन्। बागलुङ नगरपालिकाको अगुवाईमा सरकारको आधिकारिक विक्रेता साल्ट ट्रेडिङ कर्पोरेसन,
कृषि ज्ञान केन्द्र, खुद्रा विक्रेता तथा किसान सहकारीका प्रतिनिधि समेतले नयाँ मूल्य सूची कायम गरेका हुन्। सरकारले यसअघि रासायनिक मलमा 70% अनुदान दिएको थियो। यो अनुदान अनुसार सरकारले युरियामा प्रति केजी 14 रुपैयाँ, DAP प्रति केजी 43 र पोटास प्रति केजी 40 रुपैयाँमा बिक्री गरेको थियो। तर डुवानी र व्यवस्थापन खर्चसहित साल्ट ट्रेडिङले 19 रुपैयाँ प्रति केजी युरिया बिक्री गर्थ्यो। सरकारले अनुदानमा आधारित रासायनिक मलको अनुदान घटाएकोमा किसानले विरोध गरेका छन्। अनुदानको प्रतिशत घटेकोले बजार मूल्य बढेको भन्दै कृषि क्षेत्रको अनुदान घटाउन नपाइने उनीहरूको माग गरेको छ। पछिल्लो समय सरकारले बजेटमा गरेको हेरफेरमा कृषि क्षेत्रमा कार्यक्रम रोकेको उनीहरूको आरोप छ। कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले किसानमुखी नीति र बजेट आउनुपर्नेमा महँगी बढाउनु राम्रो नभएको टिप्पणी गर्नुभयो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विद्यार्थी संगठन बीच आन्तरिक विवादका कारण कास्कीका सबै क्याम्पसमा सोभियु निर्वाचन स्थगित। 10,000 भन्दा बढी मतदाता भएको पृथ्वीनारायण क्याम्पसमा निर्वाचन अधिकृतको कार्यालयमा ताला। पोखराका व्यङ्ग्य चित्रका सर्जक दुर्गा बराललाई नागरिक अभिनन्दन सहित रथारोहण। पोखराका साहित्यकार, कलाकार, सामाजिक व्यक्तित्वको सहभागिता। बागलुङको धोरपाटनमा यस वर्षमा पहिलो पटक हिमपात। बाक्लो हिउँ जम्दा आवत जावतमा समस्या। तनहुका विद्यालयमा बाँसबाट निर्मित डस्टबिन लगायतका सामग्रीको प्रयोग। विद्यालयको सरसफाई, मर्मत तथा रङरोगनमा शिक्षक आफै सक्रिय। र रासायनिक मलमा अनुदान घटाइएपछि बागलुङमा रासायनिक मलको मूल्य वृद्धि। मलमा अनुदान घटाइएकोमा किसानको विरोध। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।